आठ सिम्बल र इक्वेसन बनाउने कुरा हेर्छौँ। र अब म फर्स्टको हिजोको बाँकी रहेको भाग जस्तो टेक्स्ट टु टेबल र टेबल टु टेक्स्ट भन्ने पार्ट गराउँछु। र टेक्स्ट टु टेबल गरौँ पहिला। जस्तो यसमा चाहिँ मलाई इन्सर्ट, हिजो यहाँले गर्नुभयो होला, इन्सर्ट टेबलमा गएर टेबल राख्ने एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा तरिका हेर्नुभयो। अब यसैबाट अर्को गर्छौँ। त्यसबाट फर्स्टमा हामी आएरौँ, रोल नम्बर लेखेँ मैले, त्यहाँबाट ट्याब दिने, एक ट्याब दिने, त्यस पछाडि नेम, फेरि एक ट्याब, त्यस पछाडि क्लास, फेरि एक ट्याब, त्यस पछाडि मैले एड्रेस लेखेँ। अब इन्टर, रोल नम्बरमा वान, वानको नाम राम, क्लास इलेभेन, एड्रेस दमक। रोल नम्बर टू, फेरि ट्याब दिने, एक एक ट्याबमा, जस्तो यसमा चाहिँ छ क्लास टुवेल्भ छ, एड्रेस भनेको पनि दमकै छ। अब यति लेखेको छ तर यसलाई हामीले टेबल बनाउनु पर्यो। हामीले टेबल राख्दै यहाँ डाटा राख्न अप्ठ्यारो भयो भने यसरी लेख्नुहोस् र सेलेक्ट गर्नुहोस्। माउसले सेलेक्ट गरिसकेपछि इन्सर्ट टेबलको यहाँ यो टेबल भन्ने बटनमा क्लिक गर्नुहोस् त, यहाँनिर देख्नुहुन्छ कन्भर्ट टेक्स्ट टु टेबल भन्ने, यो क्लिक गर्नुभयो भने अब हेर्नुहोस् यहाँ यहाँ अप्सन चाहिँ याद गर्नुपर्छ। तपाईँहरूले अघि मैले भनेको थिएँ नि रोल नम्बर पछाडि नेम लेख्दा एक ट्याब थिच्नुहोस् भनेको थिएँ नि, यसले यहाँ अघि डिटेक्ट गरिसक्यो, सेपरेट टेक्स्ट एज ट्याब्स भनेको छ। मैले प्याराग्राफ दिएर पनि हुन्थ्यो, कमा दिएर पनि हुन्थ्यो, यो अरू सिम्बल राख्दा पनि हुन्थ्यो, तर नर्मल्ली हामी स्ट्यान्डर्ड वेमा चाहिँ सजिलो हुने ट्याब हो, गरे ट्याब राखेर गर्ने भन। अनि कतिवटा कोलम राख्ने त भनेको वान टू थ्री फोर, चारवटा कोलम राख्ने। रो चाहिँ हाम्रो डाटा कतिवटा छ भन्दा एउटा दुईवटा तिनवटा, यसले आफै डिटेक्ट गरेर रो डिटेक्ट, रो चाहिँ एडिट गर्न दिँदैन, कोलम चाहिँ हामीले एडिट गर्न पाउँछ, यसलाई पाँच बनाइदिनु, हामी एउटा खाली आउँछ पछाडि। अब अहिले यसलाई चारवटै गरौँ, उसले आफै गर, अब ओके गरिदिनुहोस्, आफै टेबल बन्छ है। यो चाहिँ टेक्स्टबाट टेबल कसरी बनाउने भन्ने तरिका भयो। अब यसैलाई चाहिँ के गरौँ भने हामीलाई डाटा टेबलमा छ, टेबलबाट टेक्स्ट निकाल्नु पर्यो, टेक्स्ट टेक्स्ट मात्रै छान्नु पर्यो भने के गर्ने, टेबल सेलेक्ट गर्नुहोस् यो टेबल कन्ट्रोल बटनबाट। फेरि एकचोटि गरिदिन्छु म ल सरमा, इन्सर्टमा जाने, टेबलमा कन्भर्ट टेक्स्ट टु टेबल, टेबल बन्यो। अब मलाई यहाँबाट कसैले टेबल पठाएको छ तपाईँलाई, तपाईँलाई टेक्स्ट मात्रै चाहियो त्यसको भने टेबलमा यहाँ क्लिक गर्दाखेरि डबल क्लिक गरेपछि ले डिजाइन आउँछ, डिजाइनको यतापट्टि लेआउट भन्ने ट्याब आउँछ, लेआउट क्लिक गर्नुहोस् र यहाँ परबाट देखिन्छ कन्भर्ट टु टेक्स्ट भन्ने क्लिक गरिदिनुहोस्। ओके, यहाँबाट डाटा मात्रै आयो। अब यस पछाडि हामी ल्यान्डस्केप एन्ड पोर्ट्रेट अन सेपरेट पेज अफ सेम डकुमेन्ट भनेको छ, भन्नुको अर्थ यो पनि गर्नुभएको थियो कि यो गरेको छैन होला सर हिजो। ए ल ठिक छ, यो भनेको कस्तो भने मेरो वान पेज यो छ, टु पेज यो, थर्ड यो, फोर्थ यो, मलाई वान चाहिँ पोर्ट्रेट नै चाहियो, ठाडै चाहियो, मलाई के गर्नु पर्यो भने टु चाहिँ के गर्नु पर्यो, ल्यान्डस्केप चाहियो। अब कसरी गर्ने हेर्नुहोस् है, यहाँ यसरी राइट क्लिक गरेर हामी लेआउटको ओरिएन्टेसनमा गएर ल्यान्डस्केप गऱ्यौँ भने त हाम्रो वानदेखि नै ल्यान्डस्केप भएर आयो नि त, वान टू थ्री फोर सबै। अब यस्तो अवस्थामा के गर्ने भने पोर्ट्रेट राखौँ, हामीसँग चारवटा पेज छन्। अब मलाई वान मात्रै चाहिएको, टु चाहिँ पोर्ट ल्यान्डस्केपमा चाहिएको भने मैले अघिको तरिका चाहिँ अघिकै हो तर अलिकति यहाँ ट्रिक्स लाउनु मात्रै पर्छ। जस्तो के गर्नु भने तपाईँलाई वान पोर्ट्रेट टु ल्यान्डस्केप भने वानको लास्ट लाइनमा गएर तपाईँले अहिलेकै ठाउँमा जानुहोस्, लेआउटमा ब्रेक्समा गएर नेक्स्ट पेज गरिदिनुहोस्। अब नेक्स्ट पेजमा गएर हेर्नु पर्यो नि त, पेज ब्रेक भयो कि भएन भनेर गर्दाखेरि सेक्सन ब्रेक नेक्स्ट पेज भइसक्यो नि त। अब भइसकेपछि सेकेन्ड पेज त हामीलाई ल्यान्डस्केप चाहिएको, यसलाई हामीले के गर्यौँ, यसको लेआउटमा गएर ओरिएन्टेसन ल्यान्डस्केप बनाइदिउँ। हेर्नुहोस् त, वान पोर्ट्रेटै छ, टु ल्यान्डस्केप भयो,
थ्री पनि ल्यान्डस्केप हो अघि हामीले फोर देखि चेन्ज गरेका थियौँ नि त पेज ब्रेक गरेका थियौँ पेज ब्रेक गरेपछि थ्री पोर्ट्रेट आयो फोर पनि पोर्ट्रेट आयो जस्तो हामी इन्सर्ट चार्टमा जाउँ पहिला डाइरेक्टली पेज खोलेर इन्सर्टमा गएर चार्टमा गएँ हो कस्तो चार्ट राख्ने तपाईँलाई इच्छा अनुसार राख्न पाउनुहुन्छ लाइन चार्ट पाई चार्ट बार चार्ट एरिया चार्ट स्क्याटर चार्ट अब सबै छ हामीले मोस्ट कमन भनेको कोलम चार्ट लाइन चार्ट र पाई चार्ट पाई चार्ट हो सबैभन्दा बढी कोलम र पाई चार्ट अब पाई चार्ट यहाँ हेर्नु त सिलेक्ट भइसक्यो नि यसलाई मैले ओके गरेँ ओके गरेपछि यो पाई चार्टमा डाटा राख्नको लागि त के हुनु पर्यो यो कति पर्सेन्ट हो यो कति पर्सेन्ट हो भने त डाटा चाहियो हामीलाई नत्र भन्दा यो पाई मा त फर्स्ट क्वार्टरको भ्यालुकै हो भन्ने कुरो थाहा हुँदैन कसरी घुम्ने भन्ने कुरो अब यतापट्टि एक्सल खुल्छ यसरी एक्सलमा देख्नुहोस् फर्स्ट क्वार्टरमा 8.2 छ सेकेन्डमा 3.2 यो अटोमेटिकली आफै खुल्छ यो डिफल्ट उसले दिएको डाटा हो थर्ड क्वार्टर यति अब यसलाई चेन्ज गर्नुहोस् तपाईँले यहाँनिर फर्स्ट क्वार्टरलाई मैले के लेख्नु पऱ्यो फुड फुडमा हाम्रो कति पर्सेन्ट खर्च हुन्छ यसमा लेख्नुहोस् सेकेन्डमा यसलाई क्लोज बनाउनुहोस् हाम्रो यति खर्च हुन्छ यसमा 20 अब थर्डमा आयो ट्रान्सपोर्टेसन सामाजिक पढाउँदा जनसङ्ख्या पढाउँदा खुब काम लाग्छ ट्रान्सपोर्टेसन त्यस पछाडि यसमा हामीले राखिदिउँ 30-20-50 र यसमा 10% भनेको 50-60 पुग्यौँ होइन हामी अब लास्टमा के गरौँ एजुकेसनमा चाहिँ हाम्रो धेरै खर्च भएर 50-60-40% राखिदिउँ ल यसो गर्नु भने यतापट्टि हेर्नुहोस् है फुड यो ब्लुवाला फुड रहेछ यहाँ देखाइरहेछ फुड रेड क्लोथ्स हल्का ग्रिन जस्तो ट्रान्सपोर्टेसन र यो पर्पल भनेको एजुकेसन यसरी यताबाट डाटा हामीले चेन्ज गर्दै गयौँ उतापट्टि के हुन्छ पाई चार्ट आफै चेन्ज हुँदै हुन्छ भनेको अब यसमा चाहिँ टु रिसाइज चार्ट रेन्ज ड्र्याग लोवर राइट कर्नर अफ द रेन्ज भनेको छ भनेको यसलाई घटाउनु बढाउनु पऱ्यो भने यसरी पनि गर्न सक्यो तिनवटा मात्रै आयो एजुकेसन हट्यो अब यसरी अझ पढाउनु पऱ्यो भने अब अर्को पनि राख्नु पऱ्यो भने तानिदिनुहोस् अब यहाँ खाली आयो नि एउटा अब यसमा थप्नुहोस् तपाईँले आफ्नो इच्छाले 10% त्यो त अब यो लिएन यहाँ किनभने हाम्रो सबैभन्दा माथि यसलाई हामीले ल यसरी देख्नुभयो यो यहाँ लाइन छ बटममा यो ब्लुवाला हो यसलाई तान्नुभयो भने बढ्छ मलाई दुइटा मात्रै देखाउनु पऱ्यो भने यसरी सबै देखाउनु पऱ्यो भने यहाँबाट तानिदिनुहोस् सरी यो ब्लु कलरबाट एरोले यसरी तान चारवटा देखाइदिनुहोस् यसरी चाहिँ रिसाइज गर्न सकियो यो चाहिँ चार्ट हाल्ने तरिका अब पाई चार्ट होइन मलाई यो खालको चार्ट हाल्न मन लाग्यो पाई चार्ट हाल्यौँ नि हामीले है यो खालको पाई चार्ट हाल्न मन लाग्यो भने यहीँ गरेर ओके गरिदिन्छ फुटेको देखियो नि त सजिलो त्यो भनेको चेन्ज चार्ट टाइप भने यहाँ देख्नुहुन्छ यहाँ क्लिक गर्नुहोस् यसरी आइहाल्छ तपाईँ हामी अहिले पाईमा छौँ यहाँ गर्नुहोस् ओके गर्नुहोस् यस्तो आयो चेन्जमा जानुहोस् फेरि मलाई होइन कोलम चार्ट चाहियो यसो गर्नुहोस् ओके यसरी आए यसरी चाहिँ हामीले आफ्नो डाटा अनुसार चार्ट कस्तो चाहिएको चेन्ज गर्न पनि सक्छौँ पहिला चाहिँ एउटा चार्टको स्याम्पलबाट क्लिक गर्नुहोस् एउटा एक्सल र वर्ड खुल्छ र एक्सलमा गएर डाटा चेन्ज गर्दै जानुहोस् यतापट्टि तपाईँको वर्डमा भनेको चार्टमा ग्राफमा त्यो ड्रइङ आफै चेन्ज हुँदै हुँदै जान्छ यसरी चाहिँ पाई चार्ट अथवा बार चार्ट हामीले चलाउन सक्छौँ अब यसमा क्लिक गरौँ यसलाई सेभ गरौँ हामीले ल यसरी डाटा बस्यो पनि अब यो भनेको इन्सर्टमा गएर चार्ट्समा सबै छ नि अब त्यो चार्टको टाइप्सहरू तपाईँले हेर्नु होला कोलम चार्ट भनेको यस्तो छ लाइन चार्ट भनेको डट डट यसरी बनाउन सक्यो पाई चार्ट भनेको हामीले धेरै युज गर्ने यहाँ छ यहाँ यसो गर्नु भने देख्नुहुन्छ बार चार्ट एरिया चार्ट यो छ अब यो यसैलाई 16 खोल्छु ल हेर्नु 16 अझै धेरै फिचर छ अब यहाँ हेर्नुहोस् त
समय म इन्सर्ट मा चार्ट्स मा जानु ल यसमा झन् धेरै खालको होला फिचरहरु छ त्यो भएर हामी चाहिँ जति सक्दो अपग्रेड हुन पर्छ एक्स वाई स्कैटर चाहिँ यस्तो वाला सबै धेरै खालको चार्टहरु पनि हालेछ यसले रडर चार्ट हिस्टोग्राम चार्ट बक्स वाला यो भनेको तपाईले त्यही भएर हाम्रो कुमार सरले पनि बोल गर्नु भएको 16 अथवा 19 चाहिँ हाल्नु पर्यो अपग्रेड हुन पर्यो यति धेरै फिचर पाइन्छ यस्तो त्यो चाहिँ 7 मा पाउन सकिदैन 7 मा छैन यो रडर वाला सर्फेस वाला त्यो भएर चाहिँ यसमा पनि ओके गर्दिने भयो भने तरिका त्यही हो अब अघि चाहिँ ठुलै खुलेको थियो अब 16 मा चाहिँ के भयो हामीले अझै सजिलो बनाएको छ सानो एक्सेल खोल चाहिँ यहाँबाट हेर्दै मुनि डाटा चेन्ज गर्दै पाइयो अघि चाहिँ हाफ विन्डो वर्ड हाफ विन्डो एक्सेल खुलेको थियो अब यसले चाहिँ मोडिफाई गरेर एक्सेल सानोमा खुलेर वर्ड ठुलोमा खुलेर हामीलाई काम गर्न सजिलो बनाउँदै गयो भनेको यो चाहिँ भर्सन अपग्रेड गर्दाको फाइदाहरू यसरी देख्दै जानुहुन्छ त्यो चार्टमा अरू अरू पनि चार्ट छन् तपाईँले देख्न सक्नुभयो अघि हामीले हालिहाल्यौँ पाई चार्ट बार चार्ट यो गर्दै जानु अब एउटामा एक्सलमा डाटा राख्ने यतापट्टि वर्डमा फिचर यसरी छोडिदिने चार्टभित्रको कलर छ ए मैले यहाँ चेन्ज कलर छ सरी ए यहाँ यसो गरिदिनु भने यो खालको डिजाइन आयो त्यही त यो फिचरहरू चाहिँ 16 बढी पाउनुहुन्छ त्यही भएर 16 19 त्यता जानुहोस् भनेको यसरी चाहिँ चेन्ज गर्न सकियो यहाँ माथि पनि देखाउँछ डिजाइन तपाईँलाई कस्तो मन लाग्छ हाल्न पाउनु भयो ल हामी अर्को टपिकमा जब सिम्बल्समा जाउँ है सिम्बल र इक्वेसनमा चाहिँ म्याथमेटिक्सको क्वेसन टाइप गर्दा सबैभन्दा समस्या हामीलाई यहीँ आउँछ अब म यहाँ गर्छु हेर्नुहोस् जस्तो म्याथमा क्वेसन टाइप गर्दा तपाईँलाई एउटा इक्वेसन मैले यहाँ एउटा फिगर राखिरहेछु यसले चाहिँ हामीलाई भोलि काम गर्दा सजिलो हुन्छ पोर्ट्रेट बनाउन र यो ल्यान्डस्केपमा लैजाने अनि बिचमा चाहिँ सुरुमा कह गग अथवा 1 2 3 4 पेज नचाहिने अनि बिचमा पेज चाहिँदा अगाडिको कभरदेखि नै पेज नम्बर हानिदिएर साह्रै गाह्रो भएको थियो साथीहरूले राम्ररी सिक्नु होला नोट गर्नु होला र यसलाई चाहिँ आगामी दिनमा प्रयोग गर्न सक्नुहुन्छ ल तपाईँहरूलाई धेरै धेरै बधाई छ तपाईँहरूको तालिमको शुभकामना भन्दछु हस् नमस्कार हो यस्तो क्वेसन कसरी लेख्नुहुन्छ त म्याथमा टाइप गर्दा समस्या हामी पहिला पहिला चाहिँ के नजान्दाखेरि अथवा पहिला हुँदाखेरि यस्तो अक्षर लेख्ने पेनले अनि त्यसलाई फोटोलाई त्यहाँ चाच्ने काम गर्थे कतिले कतिले के गर्थे भने क्वेसन चाहिँ ब्ल्याङ्क निकाल्ने अनि पछि हातले लेखेर फोटोकपी गराउनुहुन्थ्यो क्या त्यस्तो समस्या थियो नि त वर्डमा हो यो चाहिँ अब हामी वर्डबाटै गर्न सक्छौँ सबै फिचरहरू हो यस्तो इक्वेसनहरू कसरी टाइप गर्ने त भन्ने छ अब यहाँ फर्स्टमा हामी चाहिँ के गर्छौँ भने सिम्बलमा जान्छौँ ल पहिला सिम्बलमा जाउँ अनि त्यसो इक्वेसन जाउँ ल सिम्बलमा जानु भनेको इन्सर्ट सिम्बल 7 पनि यहीँ छ 16 पनि यहीँ छ 19 पनि यहीँ छ सिम्बलमा तपाईँलाई यहाँ मोर सिम्बलमा जानुभयो भने तपाईँले नेपाली टाइप गर्दा इङ्ग्लिस टाइप गर्दा नभेटेको वर्डहरू हुन्छ अल्फाबेट हुन्छ क्यारेक्टरहरू हुन्छ सबै यहाँ देख्नु सक्नुहुन्छ है कस्तो चाहिएको छ तपाईँलाई यहाँबाट छान्नुहोस् इन्सर्ट गर्नुहोस् जस्तो मैले यहाँनिर नेपालीको गर्छु ल नेपालीमा अलिकति हामीलाई धेरै समस्या आउँछ यो नेपालीमा म प्रीतिमा गएँ अब मैले भन्ज्याङ लेख्नु पर्यो ए भर्याङ भर्याङ लेख्नलाई हामीले के गर्यौँ ठुलो बनाइदिएँ यतिको देखिन्छ होला बालकुमार सर अब भर्याङ लेख्दाखेरि बिचमा त आधी रो आउनु पर्यो काटेको र त्यस्तो त यहाँ हाम्रोमा त लेखिँदैन कहाँबाट खोज्ने त अब या अनि ङ चाहियो फेरि अब यहाँ पनि तपाईँलाई कोड याद छ भने ङ लेख्न सक्नुभयो नत्र भने कहाँ जानुहोस् त अब सबैभन्दा सजिलो तरिका इन्सर्टमा सिम्बलमा जानुहोस् मोर सिम्बल सबै यहाँहरू तपाईँलाई चाहिएको जे जति छ सबै कुरा यहाँ देख्नुहुन्छ म भन्ने कुरो कहाँ छ यहाँ हेर त यहाँ यी छ यसरी सेलेक्ट गर्दै जानुहोस् म कहाँ छ कस्तो खालको म चाहियो त
त्यो मुनि नझुन्डेको शुद्ध म मात्रै चाहियो हामीलाई। अब यहाँ हेर्दै जानुहोस्, यहाँ भेटिहाल्नुहुन्छ, यहाँ चाहिँ यसलाई गएर यसको सर्टकट की पनि यहाँ देखाइदिएन, यी सँगसँगै लगेँ मैले यसलाई। सर्टकट की छ नि अल्ट प्लस 0170, यसलाई अब यो म भेटेँ नि, यसलाई इन्सर्ट गर्नुहोस् है, उतापट्टि क्लोज गर्नुहोस्, यहाँ आइसक्यो नि म। अब म सर्टकट की हान्छु ल यहाँनिर, अल्ट 0170 आयो हो। यसरी एकपल्ट हेर्नुहोस् न, तपाईँले धेरै चाहिने कुराहरू चाहिँ टिप्नुहोस् कि, तपाईँलाई कुन सिम्बल चाहिन्छ त्यो सर्टकट की टिप्नु भयो भने पनि हुन्छ। र यसमै अर्को तरिका पनि हामी सिकाउँछौँ, एउटा भयो इन्सर्टको सिम्बलमा गएर खोजेर ल्याएर राख्ने, अर्को भयो त्यो क्यारेक्टरको सर्टकट की के छ त्यो याद गरेर लेख्ने। अब अर्को तरिका भनेको, अब म यो भर्याङको आदि र हुन्छ नि हो त्यो राख्छु यहाँनिर, यहाँ हेर्नुहोस् त कहाँ छ, यहाँनिर छ भर्याङ, यसो भने त भर्याङ भयो, बुझ्यो नि सर, यति भयो। अब मलाई यो म चाहिँ मैले आएको आइ गर्छ बिर्सिने भने क्वेसन भने सिम्बोल भने के गर्नु पर्यो भने हामी यहाँ एउटा फिक्स गरी हेरौँ। सिम्बोलमा जानुहोस्, मोर सिम्बोलमा जानुहोस्, याद गर्नु होला है सबैले, यो धेरै चलाउने क्यारेक्टरहरूलाई अक्षरलाई चाहिँ हामी यसो गर्छौँ। मलाई हामीले सबभन्दा धेरै चलाउनु पर्ने म, अब उहाँको अल्ट की छ यो चाहिँ 170, मलाई यो 170 सम्झिन सकिनँ मैले बिर्सिने भएँ भने के गर्नुहोस् भने सर्टकट कीमा जानुहोस्, यहाँ है सर्टकट की छ नि यहाँ उसले दिएकै छ, यसैले बनाउँदा भयो, म अहिले नयाँ बनाउँछु ल। यो भट्टराईको मुनिपट्टि यस्तो हुन्छ नि, यो राष्ट्रको हो, यसलाई बनाएँ ल। यहाँ सर्टकट कीमा जानुहोस्, यहाँ दिएको छ, यो अप्ठ्यारो छ, हामी सर्टकट कीमा जाने। अब हेर्नुहोस् यहाँ न्यू सर्टकट की राख्नुहोस् भन्नु, अब कन्ट्रोलसँग यो वर्डले धेरै कुराहरू इम्प्लिमेन्ट गरेको भएर हामीलाई कन्ट्रोलसँग सर्टकट की राख्न दिँदैन, त्यो भएर हामी अल्टसँग राखौँ। अब अल्ट एल, अल्ट एल, अल्ट थिच्नुहोस् अनि तपाईँलाई चाहिएको अक्षर थिच्नुहोस्, अल्ट थिच्ने, मलाई भट्टराई ट ट्र हुने भएकोले टी राख्ने, अल्ट टी, अल्ट थिच्ने अनि अक्षर कुन मन लाग्छ त्यही अक्षर थिच्ने। अब त्यस पछाडि असाइन थिच्नुहोस् अनि क्लोज गर्नुहोस्, अब मैले क्लोज गरेँ, अब म थिच्छु ल, अल्ट आइसकेँ। यसरी चाहिँ तपाईँले छिटो काम गर्नु पर्यो भने यो तरिका अपनाउनुहोस्, अल्ट यहाँ जानुहोस्, जहाँ चाहिन्छ त्यहीँ दबाइहाल्ने, अल्ट टी माथि कता गयो फेरि, अल्ट हो, यसरी राख्न सक्नुहुन्छ। यो भनेको सर्टकट की असाइन गर्ने, यो चाहिँ सर्टकट की असाइन गर्ने, सिम्बोल असाइन गर्ने तरिका। म फेरि एकचोटि भने ल, यही मलाई म चाहियो, यो र चाहियो, ड्र चाहियो, ट्र चाहियो, भट्टराईको ट चाहियो होइन सबैभन्दा धेरै। अब के गर्ने भने तपाईँ इन्सर्टको सिम्बोलमा जानुहोस्, सिम्बोलको यहाँ मोर सिम्बोल देख्नुहुन्छ, मोर सिम्बोलमा क्लिक गर्नुहोस्। अब यहाँ छ नि ट, टको ट, टको मुनि अर्को ट झुन्डेको ट, अनि यसलाई सेलेक्ट गरेर सर्टकट की यहाँले 0167 दियो, यो मलाई अप्ठ्यारो लाग्यो सम्झिनँ भने यसकै छेउमा एउटा सर्टकट की भन्ने बटन हुन्छ है, याद गर्नुहोस्, यसलाई क्लिक गर्ने। अब यहाँ प्रेस न्यू सर्टकट की भनेको छ नि हो, त्यहाँनिर चाहिँ के गर्नु पर्यो भने तपाईँले कन्ट्रोलले हुँदैन, अल्ट चलाउनु पर्यो, अल्ट की थिच्नुहोस्। अब अघि मैले टी राखिसकेँ नि त, त्यो टी दिँदैन मलाई फेरि, अब मैले अर्को राख्नु पर्यो, अल्ट एल राखेँ, अल्ट थिचेर एल दबाउनुहोस् त, आफै त्यहाँ अल्ट प्लस एल उसले आफै लेखिदिन्छ। अनि यहाँ असाइनमा दबाउनुहोस्, क्लोज गर्नुहोस्, यसलाई पनि क्लोज गरिदिएँ मैले ल। अब हेर्नुहोस् है, अल्ट एल यहाँ आइसक्यो। Thank you.
सिम्बल सकिम अब इक्वेसनमा यही माथि छ त्यही त सरहरु अलि अगाडि अगाडि क्वेशन गर्दै हुनुहुन्छ त्यो ठिकै छ अहिले सिक्दै गएपछि अझै रहर हुन्छ नि छिटो छिटो जानु यो एम सरले सोध्नु भएको म्याथमेटिकल एक्सप्रेसन अब आउँदैछ म्याथमेटिकल एक्सप्रेसन त हामी गर्छौँ अब म्याथमा मेट्रिक्स बनाउनु पर्यो केही गर्नु पर्यो भने हामी यहाँ सिम्बलमा गएर अघि त्यसरी लेख्यौँ अब इक्वेसनमा जानु छ यसकै माथिपट्टि इक्वेसन छ यहाँ उसले सुरुमा यसो डेमो दिइरहेको छ दुई चारवटा हामीले यतिले पुगेन हामी कहाँ जानु पर्यो भने इन्सर्ट न्यू इक्वेसन याद गर्नु है फेरि भने इक्वेसन इक्वेसन पछाडि इन्सर्ट न्यू इक्वेसनमा क्लिक गर्नुहोस् अब यति क्लिक गरेपछि चेन्ज भइसक्यो यहाँ माथि हेर्नुहोस् त यहाँ के डिजाइन भनेर आयो अनि डिजाइन भनेको ठाउँमा चाहिँ के के आयो भने इक्वेसन इङ्क इक्वेसन युनिक कोड ल्याटिन टेक्स्ट यो सबै सिम्बलहरू आयो यहाँ क्लिक गर्नुहोस् अब यहाँ देखाउँछ है सिम्बल साइन्टिफिक सिम्बलहरू छन् अब यहाँ छ भने यहीँबाट हाल्नुहोस् है म्यू युनियन इन्टरसेक्सन फाइ पर्सेन्टेज फरेनहाइट सेल्सियस ट्रेङ्गलको यस्तो छ नि सिम्बल रुट फोर रुट थ्री होला यस्तो सबै यहाँ पाइन्छ अब यसले पुगेन हामीलाई यो त सामान्य कुरा भयो यहाँ टाइप गर्नु पर्यो हामीलाई फ्र्याक्सन टाइप गर्नु पर्यो ल अब यहाँ हेर्नुहोस् है यहीँबाट हाल्नुहोस् टक्क हाल्नुहोस् माथि अब यहाँ चाहिँ याद गर्नुपर्छ है तपाईँहरूले माथिल्लो डटर छ नि त्यहाँनिर टाइप गर्नलाई के गर्ने त्यो इक्वेसन फ्र्याक्सन राख्ने बित्तिकै यसरी माउस एक्टिभेट भएको देख्नु पनि अब राइट एरो यसरी थिच्नुहोस् त है माथि सर्छ यो सेलेक्ट हुन्छ यसरी ए यस्तो आएको छ होइन तपाईँहरूकोमा अहिले यसलाई यताबाट थिच्नुहोस् है मुनिक एक्टिभेट भयो नि माथि वान हजुर त्यो अघिको त्यो इक्वेसनको फोटो अगाडि ल्याएर देखाएर गरिदिनु अनि बुझ्न सजिलो हुन्छ मैले पहिला यहाँ कसरी सामान्य कुरो राख्ने भनेर सिकाउँछु अनि त्यसमा जान्छु उहाँ सर हामी हस् थ्याङ्क यू सर ल अब यो चाहिँ हामीले केबाट गर्यौँ भने इन्सर्टमा गएर इक्वेसनको इन्सर्ट इक्वेसन अब यस्तो बक्स लाग्छ मलाई फ्र्याक्सन गर्नु छ यहाँ कस्तो खालको फ्र्याक्सन डिजाइन यहाँ सबै देख्नुहुन्छ है मैले यो गरेँ ल अब माउसले यहाँ क्लिक गर्नुहोस् त एरोले माउसले यहाँ क्लिक गर्नुभयो भने हुन्छ एकपल्ट मात्रै यहाँभित्र मात्रै वान यहाँ क्लिक गर्नुहोस् वान बाई टू अनि बाहिर यसरी क्लिक गरिदिनुहोस् वान बाई टू पर्सेन्ट हो यसरी सजिलो तरिकाले फ्र्याक्सन ल्याउन पाइयो अब यसैमा तपाईँलाई अरू चाहिएको कुराहरू राख्दै जानुहोस् इन्सर्ट इक्वेसनमा जाने यहाँ स्क्रिप्ट चाहियो पावर चाहियो यहीँ कसरी लेख्नु यस्तो डिजाइन छ रेडिकल स्क्वायर रुटवाला यस्तो इक्वेसन यहाँ हाम्रो बाहिर के अरे यो क्वाड्रेटिक इक्वेसन हो यसरी राख्न पाइयो रुट थ्री रुट फोर यसरी राख्न पाइयो इन्टिग्रल डेरिभेटिभ इन्टिग्रल पढाउनु छ भने यहाँबाट राख्नुहोस् है क्वेसन बनाउँदाखेरि त्यस्तोखेरि लार्ज अपरेटर्सहरू यहाँ छ नि समेसन यो पाइवाला युनियनवाला यहाँ अझै जानुहोस् नि मुनि देख्दै जानुहोस् है यो सबै फिचर चाहिँ सेभेनमा नआउन सक्छ है सर फेरि सिक्सटिनमा चाहिँ छ धेरै लार्ज भयो अनि ब्राकेट्समा अब कस्तो ब्राकेट राख्न मन लाग्यो तपाईँलाई यहाँनिर हेर्नुहोस् है फ्र्याक्सनमा राख्ने हो कि होइन अगाडि पछाडि यसरी तिनवटा चारवटा राख्ने यस्तो फङ्सन अप्सनल म्याथको यहाँ छ यस्तो कुराहरू मेट्रिक्सको कुराहरू सबै यहाँबाट राख्न मिल्छ अनि साइनवाला साइन कस टेनवाला यहाँबाट राख्न मिल्यो साइन इन्भर्स टेन इन्भर्स छ नि हामीले पढाउने यो यहाँ छ है अनि एसेन्डहरू भनेको यो चाहिँ जर्मनहरूले ए लेख्दाखेरि एको माथि डट लेख्छ नि हो यस्तो एसेन्डहरू लेख्नु पर्यो भने यहाँबाट लेख्नुहोस् है स्क्वायरिङ यहाँबाट पनि राख्न पाउनुभयो त्यस्तै गरेर लिमिट हुन्छ नि लगवाला यस्तै हो यो पनि राख्न पाउनुभयो अपरेटर यहाँ छ प्लस माइनसवाला सिम्बल राख्नु पर्यो यहाँ मेट्रिक्स राख्नु पर्यो भने हामीलाई असल म्याथको क्वेसन बनाउँदा धेरै चाहिने कुरो यहाँ छ ट्याक्कै यहाँ छ अरे म्याट्रिक्समा क्लिक गर्नुहोस् यसलाई चेन्ज गर्नुहोस् वान यसलाई जानुहोस् टू यसलाई जानुहोस् थ्री अब यसलाई चाहिँ फाइभ यहाँ क्लिक गर्नुहोस् सिक्स यहाँ क्लिक गर्नुहोस् सेभेन यहाँ वान वान धेरै सेलेक्ट भयो फेरि यहाँनिर वान यसरी क्लिक गर्नुहोस् यो मेट्रिक्स भइहाल्यो अब यसको ब्राकेटवाला चाहिएको थियो भने अघि त्यहाँ तपाईँहरूले देख्दै हुन्छ नि ब्राकेट ब्राकेट त्यहीँबाट राखिदिन सक्नुहुन्छ यो चाहिँ मैले अघि हारिसकेर
यहाँ ब्राकेट चाहिँ कस्तो ब्राकेट राख्ने तपाईको इच्छाले ब्राकेट राख्न पाउनु भयो 2 को पावर x अनि त्यसको पनि पावर 2 2 को पावर x स्क्वायर भनेको उहाँले चाहिँ 2 को पावर x स्क्वायर 2 को पावर मा x होस् अनि त्यसको पनि x को पनि पावर 2 भन्न खोज्नु भएको के 2 को पावर x स्क्वायर ल यहाँबाट सरी स्क्रिप्टमा गएर यहाँ जानुहोस् न त आइहाल्छ त यो त जति गर यहाँ हेर्दै गयो उति आउँदै जान्छ सर धेरै रहेछ अब हामी यहाँ रुट थ्री प्लसमा गर्दैछौँ यहाँनिर जाउँ नि यसमा तपाईँले यतिकै प्लस लेख्नु भयो भने रुटभित्र छिरो नि त अब एरोले चाहिँ अलिकति एक थिचिदिनु ठेलिदिनुहोस् क्या उता अब यहाँनिर प्लस लेखिदिनुहोस् त है प्लस एरो एकपल्ट क्लिक गरेर पल्लोपट्टि प्लस गर्नुहोस् अब फेरि हामीलाई चाहियो रुट थ्री प्लस रुट टू रुट नै चाहियो फेरि भनेपछि फेरि जाने रुट यसको भित्रलाई टू बनाइदिने अनिपट्टि हामीलाई चाहिएको रुट थ्री माइनस रुट टू फेरि त्यही हो तरिका हेरौँ यहाँ जाने यसलाई के बनाउने एरोले यसो गर्ने अनि प्लस थिच्ने अब हामीलाई चाहिएको फेरि सरी माइनस माइनस अब हामीलाई चाहिएको यहाँ टू यसो गर्नुहोस् है यसलाई चाहिँ टू बनाउनुहोस् बाहिर क्लिक गर्नुहोस् काम सक्यो यसरी फ्र्याक्सनमा पनि रुट हालेर पनि गर्न सकिन्छ म्याथको चाहिँ सबै प्राय लगभग धेरै कुराहरू यहाँबाट गर्न सक्नुहुन्छ यो क्वेसन छ नि सर हजुर यो यो रेखालाई एबी बनाऊ यसलाई सिडी लेख्ने यसलाई इएफ लेखेर यो सबै कोणहरूमा कोणको साइन दिएर यो 60 यो 45 यो 30 यो 40 के गरी लेख्ने लाइनमा अब यसको लागि चाहिँ इन्सर्टमा यहाँ टेक्स्ट बक्स देख्नुहुन्छ नि हो टेक्स्ट बक्समा जाने एउटा ड्र टेक्स्ट बक्स गर्नुहोस् तपाईँको आफ्नो इच्छा अनुसार यहाँ सबैले यो धेरै म्याथमा गर्नुपर्ने काम छ यहाँ जाने यहाँभित्र तपाईँलाई ए लेख्नु पर्यो लेख्यो अब यो त लाइन देख्यो त वरिपरि बट्टा यो त हामीले देख्नु छैन अब यसको यहाँनिर सेप आउटलाइन छ नि यसलाई नो आउटलाइन गरिदिनुहोस् केही देखेन नि ए मात्रै देख्यो नि त यो ट्रिक्स हो अलिकति अब यसरीलाई कपी गर्नुहोस् कहाँ चाहिएको त्यहाँ बोकेर लानुहोस् है सर यहाँ हेर्नु है ल नाम त क्लियर भयो सर यहाँ लानुहोस् है होइन नाम राख्न सक्नुहुन्छ नि यसरी अब मजाले ल भइगयो अब त्यस पछाडि तपाईँलाई चाहियो एङ्गलको काम आयो अब होइन अब एङ्गल राख्ने तरिका नि त्यही हो सेप्समा जानुहोस् यहाँ छ नि कर्व जस्तो यसलाई यसरी गरेर यहाँ ल्याउनु सरी एङ्गल बनाउनु सर कर्वबाट होइन यो अलिकति बाङ्गो भयो त सिधा आफै बनाउनु छ यहाँबाट यो पहेँलोमा मिलाएर तान्नुहोस्